गाँजा यति महत्त्वपूर्ण बहुउपयोगी एउटा चाहिँ खालको वनस्पति हो र यसले नेपाली किसानलाई हरेक वर्ष लाखौं रुपियाँ कमाउन कोही पनि नेपाली युवा अरबको खाडीमा गएर 44 डिग्रीमा काम गर्नु पर्दैन। हरेक रिसर्चले गाँजाबाट कुनै हानि गरिरहेको छैन। मान्छे अहिलेसम्मको विश्वको कुनै पनि रेकर्डमा गाँजा खाएर मर्यो भन्ने छैन। बरु रक्सी खाएर मर्यो भन्ने चाहिँ हामी कहिल्यै समाचारहरू सुनिन्छ। अरू ड्रगहरू खाएर मर्यो भन्ने समाचार सुनिन्छ र गाँजा खाएर कोही मान्छे मर्यो भन्ने पनि समाचार हामीले सुनेका छैनौँ। उसले सम्बन्धित देशको त्यो पुरुष भए पनि महिला भए पनि त्यो दुईटैलाई समान गरेर सम्बन्धित देशको नागरिकता त्यागेको प्रमाणपत्र पेश गरेपछि नागरिकता केही फरक पर्दैन। यो नै सोलुसन हो। यो सोलुसनमा जाने हो भने त्यहाँ तराईमा जुलुस पनि गर्नु पर्दैन। यहाँ के न राष्ट्रियताको भाषण लाउनेहरूले राष्ट्रियताको भाषण पनि लाउनु पर्दैन। आफ्नो मुलुक जन्म मुलुक छोडेर अनि त्यसपछि अर्को मुलुकमा चाहिँ बिहे गरेर आउँछ भनेपछि अनि उसले राष्ट्रियता चाहिँ बिगार्छ। त्यस्तो पनि कुरा पाल्ने हो। त्यस्तो पनि कुरा चाहिँ हामी सोचेर बस्ने हो। लाइन अनिवार्य हो। त्यो बनाउनै पर्छ। त्यो बनाउनको लागि एमसीसीको पैसा खराब भयो त्यो चाहिँ चाहिँदैन भन्ने हो भने अरू व्यवस्था गर्नुपर्छ। भोलि अरू प्ले कार्ड बोक्न पाइँदैन कसैले पनि। अहिले जति विरोध भइरहेको छ हामीलाई तलब पुगेन, हामीलाई फलान ठाउँमा योजना पुगेन भनेर प्ले कार्ड चाहिँ बोक्न पाइँदैन। किनभने अन्तर्देशीय प्रसारण लाइन बनाएर नेपालको विद्युत बेच्नेतर्फ हामी गएनौँ भने राष्ट्र झन् चाहिँ अप्ठ्यारोतर्फ जान सक्छ। दर्शकबिन नमस्ते। खोटाङ टुडे अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकका लागि खोटाङ टुडे अनलाइन टिभीबाट सञ्चालन हुने कार्यक्रम खोटाङ विशेष लिएर म तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु। म राजन ठटाल। आज हामीसँग हुनुहुन्छ पूर्व कानुन मन्त्री तथा नेकपाका युवा नेता तथा प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ आज हामी बीच हुनुहुन्छ। उहाँसँग पछिल्लो समय देशमा भएको एमसीसी को विषयमा सडकदेखि नै जनताहरूले विरोध गरिरहेका छन्। के सरकारले एमसीसी पास गर्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ कार्यक्रम। नमस्ते। आराम हुन्छ? एकदम ठिक। सरकारले के एमसीसी पास गर्छ कि गर्दैन? जनताहरूले सडकबाट नै आवाज उठाइरहेछन् यो एमसीसी देशका लागि हानिकारक छ। मूलत अब आज खास गरी खोटाङमै म आइपुगेको छु र हामी खास गरी अब सरकारले भन्दा पनि एमसीसी अब पार्लियामेन्टको विषय हो र पार्लियामेन्टमा आइपुगेको छ र पार्लियामेन्टमा छलफल भएको छैन र पार्लियामेन्टमा छलफल भयो भने अब पास गर्ने कि नगर्ने भन्ने विषय पार्लियामेन्टको विषय छ र पार्लियामेन्टमा छलफल हुने स्थिति बन्यो र त्यहाँ आयो भने पास गर्ने कि नगर्ने कुरा पार्लियामेन्टभित्रै छलफल गरेर टुङ्गो लाग्ने भएको हुनाले यो विषय अब सरकारसँग जोड्नु पर्दैन र यो विषय चाहिँ मूलत नेपाललाई दिने एउटा चाहिँ ग्रान्टको कुरा हो, अनुदानको कुरा हो र अनुदान नेपाललाई अहिलेसम्म कुनै पनि अनुदान एकमुष्ट रूपमा यति ठुलो अनुदान आएको अवस्था होइन र यो पनि फेरि अहिले हामी चाहिँ विद्युतको ट्रान्समिसन लाइन अन्तर्देशीय ट्रान्समिसन लाइन बनाउने उद्देश्यका साथ यो पैसा चाहिँ स्वीकार गरेको अवस्था हो र यसमा अब केही जटिलताहरू आए र यसका प्रावधानहरूको कारणले नेपालको सार्वभौम सत्ता नेपालको संविधान भन्दा पनि यो माथि हो कि भन्ने जस्ता तर्कहरू आएका छन् र कतिपय अब गलत तर्कहरू पनि आछन्। जस्तो अमेरिकन सेनाहरू बस्छ भन्ने जस्ता प्रचारहरू पनि व्यापक रहे। त्यो चाहिँ त होइन र अर्को खास गरी अब यो अमेरिका र नेपाल अमेरिकाले दिने नेपालले लिने कुरामा भारत किन इन्भल्भ हुने, भारतको अनुमति किन लिनुपर्ने जस्ता तर्कहरू आएका छन्। त्यसैले यी सबै विषयहरूलाई एउटा अध्ययन गरेर नेकपाले एउटा अध्ययन कार्यदल बनाएर अध्ययन गरेर यसका केही प्रावधानहरू जसले नेपालको संविधान कानुन भन्दालाई अलि हच्याएको जस्तो छ भने ती मुद्दाहरूलाई सच्याएर मात्रै यो पास गर्नुपर्छ भन्ने नेकपाको दृष्टिकोण हो र त्यो दृष्टिकोण अहिले पार्टीभित्र छलफलमै छ र पार्टीको स्थायी कमिटी बैठक चलिरहेको छ। अब बस्ने क्रममा छ। त्यसो भएको हुनाले त्यस पछाडि त्यसको चाहिँ एउटा उचित निष्कर्ष निकालेर पार्लियामेन्टमा छलफल गर्ने विषय बन्छ होला र पार्लियामेन्टभित्र छलफलमा आए पछाडि त्यसको निष्कर्ष के गर्ने भन्ने कुरा सच्याएर पास गर्ने कि अथवा जस्ताको तस्तै पास गर्ने कि अथवा फेल गर्ने यस्तो तीनटा क्रम छन्, तीनटा विषय। एमसीसी पास गर्यो भने देशलाई के फाइदा हुन्छ नेपाललाई? अब यो त देशलाई फाइदा कुरा त तपाईँ मैले अघि नै भनिहालेँ
कि एमसिसीबाट जुन अमेरिकन जुन अनुदान हो त्यो चाहिँ झन्डै 55 करोड डलर, यो भनेको चाहिँ झन्डै नेपाली 60 अरबभन्दा बढी हुन्छ। यो रकम चाहिँ नेपालले प्राप्त गर्ने हो र नेपालले पनि त्यहाँ केही लगानी गर्छ र त्यसो गर्दा झन्डै 70 अरबको प्रोजेक्ट हो। नेपालले पनि 13 करोड डलर चाहिँ नेपालले हाल्नुपर्छ। त्यसो भएको हुनाले त्यो पैसा झन्डै 70 अरबको प्रोजेक्ट हो र यो प्रोजेक्टबाट चाहिँ नेपालको जुन विद्युत अहिले उत्पादन भइरहेको छ र आज हामी लोड सेडिङ मुक्त त छौँ, तर भारतबाट बिजुली किनिरहेका छौँ र अरबौँको बिजुली किनिरहेका छौँ र अब अरबौँको बिजुली भारतबाट किन्ने होइन नेपालबाट बेच्ने हो भन्ने कुरातर्फ अब अगाडि बढ्नुपर्छ र त्यसको लागि अन्तर्देशीय प्रसारण लाइन चाहिँ बन्ने क्रममा छ र अन्तर्देशीय प्रसारण लाइन बनाउनकै लागि भनेर त्यो चाहिँ अनुदानको कुरा आएको र त्यो अनुदानै लिनुहुन्न भन्ने पक्षमा त हामी हुन्न, तर अनुदान लिँदाखेरि कति झुकेर लिने कि नझुकेर लिने भन्ने कुराको चाहिँ हाम्रो प्रश्न हो। त्यसको कारणले अब त्यसमा नेपाली जनतालाई हुच्चिने खालका कतिपय प्रावधानहरू छन् भने ती प्रावधानहरू हामीले प्राप्त नगर्दा हुन्छ, ती प्रावधानहरू चाहिँ हामीले हटाउनु पर्ने हुन्छ र ती प्रावधानहरूलाई हटाएरै जानुपर्छ भन्ने हो। अब हटाएर जाँदैन भने आन्तरिक बजेटले व्यवस्थापन गर्नु पर्यो, किनभने हामी आन्तरिक बजेट नभएरै हामी कैयौँ चिजहरू आज म खोटाङमै छु, खोटाङका कैयौँ बाटोहरू बनेको छैन होला, कैयौँ खानेपानीको व्यवस्था गर्न सकेका छैनौँ होला, कैयौँ ठाउँमा तपाईँको चाहिँ होइन अब सिँचाइको व्यवस्था गर्न सकेका छैनौँ होला, अब किसानलाई भने बेलामा चाहिँ अब मजदुर उपलब्ध गराउन सकेका छैनौँ होला, किसानको जीवनस्तर उठाउने खालका थुप्रो अरू कार्यक्रमहरू चाहिँ तपाईँ गर्न सकेका छैनौँ होला, यो समाजमा रहेका चाहिँ धेरै विभेदहरूलाई अन्त्य गर्नको लागि गर्न सकेका छैनौँ होला कार्यक्रम, किनभने बजेटै छैन। त्यही बजेट नभएको कारणले विदेशीसँग हात थाप्नु पर्यो। आज नेपालको चाहिँ आफ्नो आन्तरिक स्रोत आन्तरिक बजेट चाहिँ बनाउन सकेका थियौँ भने हामी त मुलुक त अलि राम्रै बनाउँथ्यौँ होला। त्यसैले हामी चाहिँ परनिर्भरता नै छ, अहिले विदेशमै हामीले भर पर्नु परेको छ र उनीहरूसँगै ऋण लिने, उनीहरूसँगै अनुदान लिने त्यो गर्नु परेको छ र नेपालमा अहिलेसम्म हामीले अध्ययन गर्दाखेरि ऋण वा अनुदान दिँदाखेरि निस्वार्थ दिएको देखिँदैन। सबै मुलुकले केही न केही स्वार्थ राखेर मात्रै नेपाललाई दिएको देखिन्छ र यसमा पनि सायद उनीहरूको केही स्वार्थ होला, त्यस कारणले केही टर्महरू अलिकति विवादित खालका चिजहरू छन्। ती चिजलाई अब संसदले सच्याएर जानुपर्छ र अनुदान चाहिँ प्राप्त गरेर त्यसको अन्तर्देशीय प्रसारणलाई हामीले बनाउनुपर्छ र नेपालमा उत्पादन भएको विद्युत चाहिँ हामीले भारतमा बेचेर पैसा चाहिँ भारतमा पठाउने होइन, भारतबाट चाहिँ पैसा नेपालमा ल्याउने खालको चाहिँ हामीले काम गर्नैपर्छ। त्यो गर्न सकेनौँ भने हामी फेरि बिस्तारै अझै पछाडि पर्छौँ होला र त्यसो भएको कारणले अझ म के भन्न चाहन्छु भने कुनै कारणले कुनै टर्मको कारणले नेपाली जनता नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप हो के हो भने त्यस्तो ग्रान्डलाई नलिए पनि हुन्छ, नलिउँ भन्ने एउटा डिसिजन गर्छौँ। त्यस पछाडि आन्तरिक स्रोतको बजेट चाहिँ त्यता हाल्नुपर्ने हुन्छ, झन्डै 70 अरब रुपियाँ हामीले त्यता हाल्नुपर्छ र विद्युत प्रसारण लाइन चाहिँ अनिवार्य कुरा हो। अन्तर्राष्ट्रिय एकदम विद्युत प्रसारण लाइन अनिवार्य हो, त्यो बनाउनै पर्छ। त्यो बनाउनको लागि एमसिसीको पैसा खराब भयो, त्यो चाहिँ चाहिँदैन भन्ने हो भने अरू व्यवस्था गर्नुपर्छ। भोलि अरू प्लेकार्ड बोक्न पाइँदैन कसैले पनि। अहिले जति विरोध भइरहेको छ, हामीलाई तलब पुगेन, हामीलाई फलान ठाउँमा योजना पुगेन भनेर प्लेकार्ड चाहिँ बोक्न पाइँदैन, किनभने अन्तर्देशीय प्रसारण लाइन बनाएर नेपालको विद्युत बेच्नेतर्फ हामी गएनौँ भने राष्ट्र झन् चाहिँ अप्ठ्यारोतर्फ जान सक्छ। त्यस भएको कारणले इन्टरनल पैसाबाट व्यवस्थापन गरेर भए पनि विद्युत प्रसारण लाइन चाहिँ अनिवार्य कुरा। देशलाई साँच्चीकै परिवर्तन गर्नुपर्छ, समृद्धि गर्नुपर्छ भनेर नेपाल सरकारले चाहिँ ब्यान गरेको चाहिँ गाजा चाहिँ उत्पादन गर्नुपर्छ, खेतीयोग्य बनाउनुपर्छ। त्यो उत्पादन नेपालमा गऱ्यो भने हामी केही वर्षभित्र नै नेपालमा चाहिँ आर्थिक क्रान्ति हुन्छ भनेर चाहिँ गाजा खेती सञ्चालन गर्नुपर्छ भनेर चाहिँ तपाईँ एउटा लामो समयदेखि संसदमा बोल्नेदेखि लिएर चाहिँ तपाईँ एउटा अभियानमा हुनुहुन्छ कि यो साँच्चीकै सम्भव छ नेपालमा? अब सबै विषयले सबै अध्ययन गर्दाखेरि सम्भव छ, राम्रो छ र यसले नेपालको सिङ्गै राष्ट्रको आर्थिक स्थिति सुधार्छ, नेपाली किसानहरूको पनि जीवनस्तर विकास छ भन्ने विश्लेषण भन्ने चाहिँ सबै अध्ययनबाट देखिएको कारणले हामीले यो अभियान सुरु गरेका हौँ। र कुनै बेला तपाईँको चाहिँ गाँजा भन्ने चिज अब हामी हेर्छौँ, जस्तो हाम्रो खास गरी यो म आज खोटाङमा छु, यो किराँतहरूकै एउटा चाहिँ क्षेत्र हो
त्यसोले हुनाले अब शिव भगवानलाई किराँतहरूले पनि किराँतेश्वरको रूपमा चाहिँ एउटा मान्यता दिँदै आएको मानेर आएको हिन्दू धर्मशास्त्रमा त हिन्दू धर्मावलम्बीहरूको लागि त किराँत त शिव त अत्यन्त आराध्य देव भगवानकै रूपमा लिन्छ। शिवको कालमा पनि तपाईँको चाहिँ त्यो जडीबुटीको रूपमा बुटीको रूपमा शिवबुटी भनेर भन्छौँ हामीले बुटीको रूपमा त्यो प्रयोग गर्छौँ। त्यसैले त्यो शिव भक्तहरूलाई अहिले पनि गाँजाको उपयोग गर्दै आएको छ। त्यसैले त्यति बेलादेखि यो चाहिँ औषधि हो भनेर चाहिँ प्रयोग हुँदै आएको चिज। अनि हाम्रो चाहिँ तपाईँ हामी वैदिक काल भन्छौँ। वैदिक कालमै नेपाल लगायतका तपाईँ खास गरी पूर्वीय भेगमा पूर्वी दर्शन चाहिँ तपाईँको चाहिँ यो खास गरी हिन्दुस्तानदेखि लिएर नेपालदेखि लिएर यो पूर्वीय दर्शनको ज्ञाताहरूले ती दर्शनहरू लेखे वैदिक कालमै लेखे र ती वैदिक कालमा लेखिएका दर्शनका दार्शनिकहरू पनि गाँजा सेवन गरेर लेखे र त्यसले एउटा बौद्धिकता पनि विकास गराइदियो। र त्यसभन्दा पछाडि आएपछि यसले चाहिँ एउटा यो औषधिको रूपमा, किनभने त्यति बेला समृद्ध थियो हाम्रो समाज, त्यति बेला हाम्रो चाहिँ समाज एकदम समृद्ध थियो। खास गरी हिन्दू धर्मशास्त्रमा हामीले व्याख्या गरेका कैयौँ चिजहरू छन्। त्यति बेला समृद्ध समाज आज झन्झन पछाडि किन पढ्यो भनेदेखि कैयौँ चिजहरूलाई हामीले अन्तर्राष्ट्रिय ऐन कानुन बनाएर लगाएर प्रतिबन्ध लगायौँ। हाम्रा चिजलाई प्रतिबन्ध लगायौँ किनकि उसको चिज बेच्नु थियो, उसको प्रडक्ट बेच्नु थियो। त्यस कारणले नेपालको चाहिँ प्रडक्टलाई प्रतिबन्ध लाउने चाहिँ कानुनहरू बनाए र ती कानुनहरूलाई हामीले आँखा चिम्लेर अनुमोदन गऱ्यौँ। त्यस कारणले गर्दा गाँजालाई पनि त्यस्तो स्थिति बन्यो। गाँजालाई पनि त्यो खालको चाहिँ एउटा चाहिँ प्रतिबन्ध लाउने ठाउँ पुग्यो। र गाँजाको हरेक रिसर्चले गाँजा लागु छैन, हरेक रिसर्चले गाँजाबाट कुनै हानि गरिरहेको छैन। मान्छे अहिलेसम्मको विश्वको कुनै पनि रेकर्डमा गाँजा खाएर मर्यो भन्ने छैन। बरु रक्सी खाएर मर्यो भन्ने चाहिँ हामी कहिल्यै समाचारहरू सुनिन्छ। अरू ड्रगहरू खाएर मर्यो भन्ने समाचार सुनिन्छ, तर गाँजा खाएर कोही मान्छे मर्यो भन्ने पनि समाचार हामीले सुनेका छैनौँ। र यसको धेरै बहुउपयोग छ र यसबाट धेरै अरू चिजहरू बन्न सक्छ। तर अहिले तपाईँ हामी कपडा लगाइरहेका छौँ, यो अधिकांश कपडाहरू नाइलनका हुन्, यो पेट्रोलियम प्रडक्टबाट बनेको हो र अन्तर्राष्ट्रिय चाहिँ कम्पनीहरूले बनाउँछन्। ती सबै नेपालमा आउँछ, हामी किनेर आउँछौँ। तर गाँजाको रेसाबाट पनि कपडा बन्छ, गाँजाको रेसाबाट पनि कपडा बन्छ। हामी अन्तर्राष्ट्रिय उसमा चाहिँ अब बनेका पाम आयलहरू तपाईँको चाहिँ अरू देशले बनेका चाहिँ कैयौँ तपाईँले वनस्पति आयलहरू हामी किनेर खान्छौँ। तर गाँजाको गेडाबाट त चाहिँ तेल बन्छ, यो पनि थाहा छ। त्यसैले अब यो यति महत्त्वपूर्ण बहुउपयोगी एउटा चाहिँ खालको वनस्पति हो र यसले नेपाली किसानलाई हरेक वर्ष लाखौँ रुपियाँ कमाउन कोही पनि नेपाली युवा अरबको खाडीमा गएर 44 डिग्रीमा काम गर्नु पर्दैन। यो चाहिँ हाम्रै खेतबारीमा जति पनि हुन्छ सबैलाई थाहा छ। हाम्रो यसो करेसातिर जति पनि भइरहेको छ आफै उम्रिन्छ र यसलाई खेती गर्ने र यसको बहुउपयोगलाई चाहिँ उपयोग गर्ने हो भने केही लाख रुपियाँ कमाउन हामी विदेश जानै पर्दैन र नेपालमै कमाइ हुन्छ र यो मुलुकको अर्थतन्त्रमा पनि हामीले केही वर्षभित्रै डबल टेबल गर्न सक्छौँ, हामी मल्टिप्लाई गर्न सक्छौँ। आज झन्डै 8.5 खरब जति चाहिँ हामी राजस्वको अनुमान गरेको छौँ यो आर्थिक वर्षमा, त्यो पनि उठ्नेवाला छैन। तर यो खेतीलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यसमा धेरै गुणा अगाडि बढाउन सक्ने सम्भावना देखेर हामीले यो अगाडि बढाएको। उत्पादन त गर्ने किसानले, तर यसलाई व्यवस्थापन गर्नको लागि नेपालमा त तपाईँको त्यस्तो कल कारखानाहरू छैन। त्यहाँबाट उत्पादन गरेर चाहिँ विभिन्न चाहिँ औषधिहरू बनाउने, यसलाई खरिद गर्न चाहिँ अन्तर्राष्ट्रियले पनि केही देशहरूले ब्यान गरेका छन्। यसलाई कसरी चाहिँ हाम्रो देशबाट सप्लाई गर्न सकिन्छ? अब धेरै ठुला देशहरूले अहिले ओपन गरिसकेको छ र अन्तर्राष्ट्रिय कानुनलाई उनीहरूले उल्लङ्घनै गरिसकेको छ। र म तपाईँलाई बताऊँ, अहिले WHO चाहिँ विश्व स्वास्थ्य सङ्गठन हो, औषधि सम्बन्धी कन्ट्रोल गर्ने, स्वास्थ्य सम्बन्धी कन्ट्रोल गर्ने चाहिँ अन्तर्राष्ट्रिय संस्था हो। त्यो उसले नै यो चाहिँ यो लागु औषध होइन, औषधिजन्य बहुउपयोगी चाहिँ एउटा चाहिँ वनस्पति हो। त्यस कारणले यसलाई चाहिँ त्यो सूचीमा राख भनेर WHO को चाहिँ प्रमुखले त्यहाँ छलफल गरेर निर्णय गरेर युएनलाई, युनाइटेड नेसनलाई, संयुक्त राष्ट्रलाई चाहिँ पत्र लेखेको छ। अब WHO स्वास्थ्य सम्बन्धी सबै कन्ट्रोल गर्ने संस्थाले नै, अन्तर्राष्ट्रिय संस्थाले नै, हामी पनि त्यसको सदस्य हुन्छौँ, विश्वभरिको सबै देश त्यसको सदस्य हुन्छौँ। उसले नै यो चाहिँ लागु औषध होइन, यसलाई चाहिँ यो चाहिँ बहुउपयोगी वनस्पतिको सूचीमा राख भनेर संयुक्त राष्ट्रलाई लेखिसकेको अवस्थामा अहिले धेरै देशहरूले त्यो ओपन पनि गरिरहेको छ। यसको बजारको कुनै चिन्ता गर्नु पर्दैन।
कि नेपालमै उत्पादन मात्र गर्ने, किसानले उत्पादन गर्ने, उत्पादन गरेको किसानले उत्पादन गरेको चिजलाई हामीले कानुनमा चाहिँ अहिले प्रस्तावित कानुनको व्यवस्था गरेको छौँ। सरकारी बोर्ड हुन्छ, त्यो बोर्डले किन्छ, त्यो कुनै अरू बिचौलियाहरू कुनै एउटा तस्करहरू त्यहाँ संलग्न हुँदैन। किसान, सरकार अनि अन्तर्राष्ट्रिय बजार यो ढङ्गले जान्छ। त्यसो भएको हुनाले यसमा कुनै त्यसको तलमाथि हुने तस्करहरू लागेर चाहिँ समाप्त गर्ने त्यस्तो खालको स्थिति बन्दैन र हरेक एभ्री इन्डिभिजुअल किसानले पैसा पाउँछ। यो कुनै तपाईँको भनौँ न दलाल व्यापारीहरू आएर, व्यवसायीहरू आएर, अन्तर्राष्ट्रिय व्यवसायीहरू, मैले नेपालको भन्न खोजेँ होइन, अन्तर्राष्ट्रिय चाहिँ तस्करहरू आएर नेपालको चाहिँ उत्पादनलाई हस्तक्षेप गरेर त्यसबाट उनीहरूले मात्र नाफा लिने, किसानले चाहिँ नाफा नलिने खालको स्थिति बन्नै सक्दैन र हामीले किसानलाई नै धनी बनाउने हो। र म के ग्यारेन्टी दिन्छु भने हामी पैसा नभएको कारणले गरिब भनिरहेका छौँ नि, त्यसैले गाँजा रोपौँ, आफ्नो सबै बारीमा रोप्ने भनेको छैनौँ। हामीले कानुन पनि के प्रस्ताव गरेका छौँ भने निश्चित प्रतिशत तोकेर दिने भनेका छौँ। मानौँ न कुनै एउटा किसानको 20 रोपनी जति बारी छ, मानौँ यदि 20 रोपनी बारी छ भने 5 रोपनीमा उसलाई चाहिँ गाँजा लाउन दियो भने उसले 5 रोपनीबाट उत्पादन गरेको गाँजाबाट हरेक वर्ष 15-20 लाख रुपियाँ कमाउनलाई उसलाई कुनै कठिनाइ हुँदैन। र अर्को 15 रोपनी त बाँझो छोड्दैन उसले, त्यहाँ उसले तरकारी लाउँछ, आफ्नोलाई मकै छर्छ, आफ्नोलाई धान रोप्न थाल्छ, अनि त्यो पनि त उसले बाँझो छोड्दैन। त्यस पछाडि ऊ अरब जाने सट्टा त्यही गाँजा रुँगेर बस्छ। गाँजा रुँग्नको कारणले उसले अर्को जमिन चाहिँ उसले खेती गर्न थाल्छ। अर्को जमिनमा खेती गर्न थाले पछाडि त्यो आफूलाई पुग्दो खान्छ, बढी भएको बजारमा पुर्याउँछ, अनि बजारबाट सङ्कलन हुँदै सहरमा पुग्छ। र तपाईँलाई म एउटा तथ्याङ्क बताउँ, गत साल मात्रै नेपालीले, हामी गरिब भन्छौँ तर नेपालीले भारत लगायतको अरू देशबाट खाद्यान्न 2 खरब 18 अरबको किनेर खाएछौँ। गरिब मुलुक भन्छौँ फेरि हामी, 2 खरब 18 अरबको त खाद्यान्न किनेर खान सक्ने मुलुक कहाँबाट गरिब छ? फेरि त्यो पैसा त विदेश गयो नि। अब त्यो पैसा नेपालमै जोगाउने उपाय भनेको त हाम्रै कृषि हो नि। त्यसमाले कृषिलाई जोड्ने भनेको गाँजाले जोड्न सक्छ र हामी गाउँमै बस्छौँ। कमाइ जब गाउँमै पैसा बुझाउन अरू देशका मान्छे चाहिँ गाउँमै आउँछ भनेपछि पैसा कमाउन अरब जानु परेन, कोरिया जानु परेन नि, पैसा त यहीँ गाउँमा आइपुग्छ। त्यसैले गाउँमा भएको पैसा सहर हुँदै विदेश पठाउने कि विदेशमा भएको पैसा सहर हुँदै गाउँमा ल्याउने उपाय त यो हो नि। राष्ट्रवादको कुरा गर्छौँ भने हामीले गाउँ पैसा तान्नु पर्यो। गाउँ पैसा तान्ने अचुक उपाय गाँजा हुन सक्छ भनेर हामीले यो अभियान अगाडि बढाएका छौँ। र मैले अघि नै पनि भने, म ग्यारेन्टी दिन सक्छु कि यो खेतीलाई ओपन गरेपछि, कानुन पास गरे पछाडि 2-3 वर्षभित्रै मान्छेले नसोचेको परिवर्तन फिलिङ हुन थाल्नेछ कि हरेक नेपाली किसान केही लाख रुपियाँ चाहिँ को मालिक हुन सक्नेछ। उसले राम्रो घर बनाउन थाल्नेछन्, उसलाई राम्रो चाहिँ अब सवारी साधनको व्यवस्था हुन थाल्नेछ, उसले आफ्नो छोराछोरीलाई राम्रो, किनभने पैसा भएपछि त्यही अनुसार चाहिँ होइन राम्रो शिक्षा दिन सक्नेछ। र त्यति भए पछाडि अब सहरका मान्छेले पनि, गाउँका मान्छेको क्रय शक्ति बढे पछाडि, आर्थिक स्थिति सुध्रेपछि सहरबाट चाहिँ धेरै सामानहरू चाहिँ गाउँमा जान थाल्नेछ, सहरका मान्छेले पनि पैसा कमाउन थाल्नेछ। त्यही भएर नेपालको एउटा अर्थतन्त्रमै चेन्ज आउँछ। यो चाहिँ यो एउटा टर्निङ पोइन्ट हुन्छ कि आज हामी पैसा नभएको कारणले थोरै बजेटमा पनि हामी झगडा गरिरहेका छौँ। फलान ठाउँमा यति लाख पुगेन रे, 10 लाखको बजेटमा पनि हामी खेलिरहेका छौँ। सङ्घीय सांसद भन्छौँ हामी, आफ्नो चुनाव क्षेत्रमा 10 लाख 20 लाख बजेट पऱ्यो कि परेन भनेर चाहिँ अब रातो किताब पल्टाएर हेरिरहेका छौँ। त्यस्तो स्थिति छ अहिले। त्यसो भने यो सबै स्थितिलाई चेन्ज गर्ने हो भने नेपालको यो अहिलेको स्थितिबाट परिवर्तन गर्नको लागि केही न केही कुरामा जम्प गर्नै पर्छ। त्यो जम्प गर्ने पहिलो बिन्दु चाहिँ गाँजा हुन सक्छ भनेर हामीले यो प्रस्ताव अगाडि बढाएका छौँ। सबै पोजिटिभ छौँ। आम नेपाली जनता यसमा सकारात्मक हुनुहुन्छ, मान्य सांसदहरू सकारात्मक हुनुहुन्छ कि हामी अब सरकारको तर्फबाट, खास गरी प्रधानमन्त्रीको तर्फबाट यी कुराहरू अगाडि बढ्नुहोस् भन्ने खालको सङ्केत भए पछाडि हामी यो जिल्ला अगाडि बढ्छौँ। जस्तो नेपाली समाजमा जस्तो आदिवासी जनजातिहरूले चाहिँ घरेलु उत्पादन, रक्सी उत्पादन गरिन्छ, तर सरकारले चाहिँ घरेलु रक्सीलाई चाहिँ प्रहरी लगाएर विभिन्न चाहिँ गरेर चाहिँ रक्सी घोप्टाउने, ब्यान गर्ने यस्ता कुराहरू चाहिँ विभिन्न चाहिँ समयमा भइ नै राख्छन्। अनि आदिवासी जनजातिहरूले हाम्रो संस्कार हो, हाम्रो संस्कार संस्कृतिसँग जोडिएका कुरा हामीले उत्पादन गर्न पाउनुपर्छ भनेर पनि केही मागहरू गरिराख्नु भएको छ। त्यही समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, यो विषयमा के छ तपाईँको? अब रक्सीको विषय चाहिँ आदिवासी जनजातिको मात्र संस्कार होइन, सबैको संस्कार हो। यो विश्वमा जन्मेका हुर्केका सबै मान्छेको संस्कार हो। गैर आदिवासी जनजाति हो भन्ने पनि त अब सिप्या खानुहुन्छ, 5 स्टार होटलमा बसेर खानुहुन्छ होइन। ठिकै छ, कोदोको 3 पानी खानलाई यसो एउटा चाहिँ सामान्य हाम्रो गाउँको चाहिँ होइन सामान्य पसलमा
होटेलमा बसेर खानलाई लाज लाग्छ होला, तर तपाईँको चाहिँ 5 स्टार होटेलको उसमा सिल प्याक त फोरेर खानु नै हुन्छ। लाग्न त त्यसले पनि लाग्छ, हाम्रो कोदोकोले पनि लाग्छ। त्यसो गर्नाले सबैको संस्कार हो यो। कसैले लुकेर खान्छ, कसैले चाहिँ अब बाहिर देखिने गरी खान्छ। आदिवासी जनजातिहरू अलिक पहिल्यैदेखि देख्ने गरी खान्छ, अरू गएर आदिवासी साथीहरू अलिअलि कहिलेकाहीँ बेलुका अथवा भोज भतेरहरूमा अलि होटेलहरूमा खानुहुन्छ। त्यसैले यो सबैको संस्कार हो। नेपालको मात्र संस्कार होइन, अन्तर्राष्ट्रिय संस्कार हो। अन्तर्राष्ट्रिय संस्कार भएर त रक्सी जन्म्यो होइन, सिलप्याक पनि जन्म्यो अनि हाम्रो कोदो पनि जन्म्यो। त्यसो भएको कारणले यो चाहिँ सबैको संस्कार हो। अन्तर्राष्ट्रिय ठुल्ठुला तपाईँको चाहिँ पार्टीहरू, ठुल्ठुला राष्ट्रपतिहरूको पार्टीमा पनि अब यो रक्सी चल्छ नै होइन, रक्सी बेगर पार्टी नै हुँदैन। त्यसो भएको कारणले यो आदिवासी जनजातिको मात्र संस्कार होइन, सबैको संस्कार हो। अब सबैले मोमो भने हुन्छ, सबैले खान्छन्, सबैले खान्छन्। केही मान्छेहरू अब म आदिवासी जनजातिमा जन्मिन्छु तर म खान्न, तर पनि तपाईँको चाहिँ यो एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्कार हो। त्यसैले खानालाई कसैले छोड्दैन, खाँदो रहेछ, खान्छ भन्ने कुराको उदाहरण म दिन्छु। चुरोटबाट क्यान्सर हुन्छ थाहा छ, त्यसैले चुरोटको बाहिरपट्टि, चुरोट अथवा खैनीको बाहिर बट्टामा फोटो डेन्जरै राखेको छ नि त। त्यो फोटो हेर्ने हो भने त त्यो त छुनसाथ हातमा पर्नुसाथ भुइँमा फ्याँक्नु पर्ने हो नि, तैपनि मान्छेले चुरोट खान्छ नि, त्यो खानालाई त छोड्दैन रहेछ। त्यसैले रक्सीको पनि यही कुरा हो। अब म चाहिँ के भन्छु भने कुनै पनि चिज तपाईँले मात्र मिलाएर खानुहोस्, सबै चिज खानुहुन्छ, सबै चिज औषधि हो। मात्र मिलाएर नखानुहोस्, त्यही चिज विष हो। त्यसैले रक्सी पनि त्यही हो, मात्र मिलाएर खाँदा त्यसले शरीरलाई राम्रै गर्छ, बढी खानु हो भने त्यसैले तपाईँलाई खान्छ, तपाईँको कलेजो कुहाइदिन्छ। त्यसो भएको कारणले रक्सी चाहिँ किन प्रतिबन्ध लाए त भन्दाखेरि त्यही कुरा अघि गाँजासँग जोडेर चाहिँ रक्सीको पनि त्यसै गरी जोडेको छ। अन्तर्राष्ट्रिय कम्पनीहरूले, ठुल्ठुला कम्पनीहरूले होइन, ठुल्ठुला अब धनी हुँ भन्ने राष्ट्रहरूले उत्पादन गर्छ रक्सी। उसले सिलप्याक उत्पादन गर्छ, अनि त्यो सिलप्याक उत्पादन गर्छ उसले, अनि त्यो चाहिँ नेपालमा पनि बेच्छ। अनि नेपाल सरकार चाहिँ भन्सार अलिकति उठाएर त्यो रक्सी नेपालमा बिग्राउन दिन्छ। अनि कुनै अब दलाल व्यवसायीहरू हुन्छ नि, तपाईँको चाहिँ यो हामी दलाल पुँजीपति भन्छौँ के, दलाल पुँजीले चाहिँ त्यो रक्सी चाहिँ नेपाल भित्राउँछ। अनि त्यसको व्यवसाय गर्ने साथीहरू हुन्छन्। अनि त्यो पुँजी चाहिँ नेपाल त्यसले के गर्छ भने त्यो रक्सी नेपाल भित्राए पछाडि पैसा विदेशमा जान्छ। अनि पैसा कसले कमाउँछ भने त धनी राष्ट्रले नै कमाउँछ, जसले त्यो रक्सी बनाउँछ त्यसले कमाउँछ। अनि त्यो धनी राष्ट्रको काम सेवा गरिरहेको हुन्छ कि हामी सरकार पनि, किनभने हाम्रो लोकललाई घोटाउनु भनेको, हाम्रो लोकलको कोदोकोलाई चाहिँ तपाईँको चाहिँ पानी मुनि के अरे माटो मुनि गाड्नु भनेको त्यसलाई प्रोत्साहन गर्नु, त्यसको दलाली गरिरहेको हुन्छ क्या सरकार पनि। अनि त्यो तपाईँको चाहिँ विदेशको चाहिँ उसको रक्सी त निर्वाध रूपमा बेचिरहेको छ। रक्सी मात्र हो र अरबौँ रुपियाँको कोक फेन्टर बेच्दैन नेपालमा, त्यो त नेपालको त होइन, विदेशी बहुराष्ट्रिय कम्पनीको रोयल्टी हुँदै जान्छ, पैसा हुँदै जान्छ। त्यसो भएको कारणले त्यो पनि त प्रतिबन्ध लाउनु पऱ्यो, लाउने हो भने। त्यसो भएको कारणले हामी चाहिँ के मोडमा छौँ भने अब प्रतिबन्ध लाउनै पर्छ भने त्यो विदेशी अन्तर्राष्ट्रिय कम्पनीका प्रतिबन्ध लगाउने र नेपालका रक्सीलाई पनि ब्रान्डेड गरौँ। त्यो कुनै एउटा कम्पनीलाई, साउलाई, अलिक पैसा भएका चाहिँ करोडपति अरबपतिलाई लाइसेन्स दिएर उसले उत्पादन गर्ने होइन। घर घरमै हाम्रै दिदीबहिनीहरूले, चेलीहरूले अथवा जसले उत्पादन गर्छ उनीहरूले उत्पादन गर्न दिने, त्यो जुन प्रविधिबाट उत्पादन गर्ने उसैले उत्पादन गर्न दिने हो। त्यो उत्पादित गरेको रक्सीलाई हामीले बजारको एक ठाउँमा कलेक्सन सेन्टर बनाइयो, ती कलेक्सन हुन्छ, त्यहाँ मिसावट गर्न पाइँदैन, त्यहाँ अन्य दूषित गर्न पाइँदैन, त्यो क्वालिटीको बनाउनु पऱ्यो, डढ्न पाइएन होइन। अनि त्यो चिज चाहिँ तपाईँको चाहिँ एक ठाउँमा कलेक्सन गर्यो, कलेक्सन सेन्टरबाट अनि प्याकिङ सेन्टरमा पुर्याएर एउटै ब्रान्ड बनाएर राम्रो प्याकिङमा बोतलिङ गरेर चाहिँ तपाईँको चाहिँ नेपालमै किन नहुने, नेपालको 5 स्टार होटेलमा कुनै विदेशी राष्ट्रपति वा विदेशी मन्त्री कोही आउँदाखेरि रक्सी बेगर पार्टी चलाएको छ र अहिले त्यो रक्सी चाहिँ कहाँ भन्दा उतै विदेशबाट आएको रक्सीबाट चलाएको छ। तर त्यही हाम्रो कोदोको तिनपानी खोलेर चाहिँ पार्टी चलाए के फरक पर्छ? कोदोको तिनपानी चलाएर चाहिँ हाम्रो चाहिँ सबै अन्तर्राष्ट्रिय चाहिँ हाम्रा चाहिँ गेस्टहरूलाई स्वागत गरे के फरक पर्छ? त्यसो भएको कारण त्यसलाई ब्रान्डिङ गर्ने हो, ब्यान्ड गर्ने होइन, ब्रान्ड गर्ने हो भन्ने कुरा चाहिँ हामी प्रस्तावहरू अगाडि बढाइरहेका छौँ। र त्यसो गऱ्यौँ भने एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभल लागेको कुनै रक्सीलाई तपाईँ 20-30 हजार 50 हजार पर्छ, 2 लाख होइन 3 लाख 5 लाखसम्म पर्छ एक बोतल रक्सीलाई। तर तपाईँको चाहिँ हाम्रै त्यही कोदोको तिनपानीलाई राम्रोसँग बोतलमा प्याकिङ गरेर हामीले त भनेका छौँ नेपालमै पाइन्छ याचकुम्बा, यो त औषधि नै हो, रक्सीको बोतलमा एउटै याचकुम्बा पनि डुबाइदिने हो भने
म धेर त भन्दिनँ, कमसेकम $200-300 अन्तर्राष्ट्रिय बजारमा एक बोतल रक्सीलाई बेच्न सक्छौँ। त्यो भने 20-30 हजार रुपियाँ हो। र रक्सीबाटै राम्रो आम्दानी हुन थाल्यो भने मैले अघि फेरि जोड्न चाहन्छु, अरबमा गएका हाम्रा युवाहरू नेपालमा आएर कोदोको खेती गर्न थाल्नेछन् होइन। 120 रुपियाँ पर्ने पाथीको कोदोको चाहिँ अब तपाईँको चाहिँ सायद 1000 पर्न थाल्ला। अनि कोदोकै उत्पादन गरेर रक्सी बनाएर गाउँमा पैसा कमाउन सकिन्छ भने फेरि खाने मान्छे त छ। तपाईँले कोदोको रक्सी माटो पनि घोप्ट्याउँदै पनि अरू रक्सी बिक्री भएको छैन र? यही म आज दिक्तेलमा छु, खोटाङमा छु, दिक्तेलमै के अरू रक्सी बिक्री हुँदैन? अरू रक्सी त बिक्री भइरहेको छ, निर्वाचनमा कोक फ्यान्टाहरू बिक्री भइरहेको छ। त्यसैले नेपालको आफ्नो प्रडक्टलाई चाहिँ ब्रान्डिङ गरेर गाउँमा उत्पादन गर्ने दिदीबहिनीहरूको हातमा पैसा पुर्याउने काम चाहिँ गर्न सकिन्छ। यसले नेपालको अर्थतन्त्र विकास हुन सक्छ विचार गरिरहेको छ। हाम्रो देशमा मात्रै नभएर विश्वमा नै कोरोना भाइरसको एउटा महामारी छ, त्यसले नेपालमा पनि ठुलो असर पार्यो। तर नेपाली जनताले लामो समय पछाडि सङ्घर्ष गरायो कम्युनिस्ट सरकारलाई सत्तामा पुर्यायो, द्वितीयको सरकारमा। तर तिनै जनता विपदमा परेको बेलामा चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्न, न्यूनीकरण गर्नका लागि चाहिँ, उपचार गर्नको लागि चाहिँ स्वास्थ्य सामग्री नेपाल सरकारले खरिद गर्यो। तर त्यहाँ पनि ठुलो भ्रष्टाचार भएको छ। अब सरकारले लिएको किटमा तपाईँको स्वाब सङ्कलनमा 2200-2300 पर्यो एउटामा, तर अन्य निजी चाहिँ क्षेत्रबाट लिएका ती स्वाब आरडिटीहरू गर्दा स्वाबको चाहिँ तपाईँको 450-500 हाराहारीमा यहाँ नेपाल आइपुग्यो। अब यो गर्दाखेरि चाहिँ के सरकारले भ्रष्टाचार गरेको हो यो विपदको बेलामा पनि भन्ने एउटा ठुलो जनताबाट चाहिँ आम गुनासो आइरहेको छ। यसमा चाहिँ थोरै बताइदिनु। अब यो चाहिँ कोरोनाको महामारी जुन विश्वव्यापी रूपमा फैलिएकै छ, यसले नेपालमा असर पारिरहेको छ। अब कोरोना योभन्दा अझ भयावह रूपमा आउनु पनि सक्छ। अहिले त नेपालमा सङ्क्रमण दर पनि एकदम बढ्दै छ, भोलि मृत्यु दर पनि त्यही ढङ्गले बढ्न सक्छ। त्यसैले हामी आम नेपाली जनता आफै सुरक्षित हुने हो, आफै सुरक्षित हुने हो। यसको आफू कोरोनाबाट बच्ने भने चाहिँ आफू सुरक्षित हुने पाए यसको अर्को विकल्प छैन, यसको औषधि छैन। अहिले जम्मा जम्मी के त भन्दाखेरि मास्क लगाउने अनि सङ्क्रमित भएको छ कि भन्ने जोखिममा परेको टेस्ट गर्ने, PCR टेस्ट गर्ने, यति मात्रै हो। योभन्दा बढी अर्को केही उपाय नै छैन। त्यति हो। त्यति गर्नको लागि व्यापार चलेको छ, अन्तर्राष्ट्रिय व्यापार चलेको छ कि त्यो टेस्ट गर्ने, त्यो किटहरू बनाउने, मास्क बनाउने, बेच्ने, अनि त्यस पछाडि सेनिटाइजर नामबाट चाहिँ गर्ने, अनि त्यस पछाडि त्यो टेस्ट गर्ने मेसिनहरू बेच्ने। अहिले विभिन्न देशले त्यो चाहिँ PCR टेस्ट गर्ने मेसिन चाहिँ बिक्री गरिरहेको छ। नेपालले पनि धेरै मेसिनहरू ल्याइसकेको छ। त नेपालको अरबौँ रुपियाँ फेरि पनि त्यो मेसिन किन्ने नाममा जाँदैछ। अरबौँ रुपियाँ PCR किट किन्ने नाममा जाँदैछ। अरबौँ रुपियाँ तपाईँको चाहिँ त्यही भनौँ न, अब यो मास्क अब हामी आफै बनाए पनि हुँदो होला, तर मास्क किन्ने नाममा गइरहेको छ। त्यसैले त्यसमा कहीँ न कहीँ हिसाब किताबमा तलमाथि देखिएकै छ। छानबिनबाट यी सबै कुराहरू प्रष्ट हुने नै छ। जो तपाईँको चाहिँ यस्तो बेला पनि आफ्नो निजी स्वार्थको लागि चाहिँ काम गरेको ठहर छ भने त्यस्ता त तपाईँको चाहिँ कारबाहीको दायरामा आउँछ नै, दण्डनीय हुन्छ नै। त्यस्तो कुरा जोसुकै होस्, जतिसुकै तहको मान्छे होस्, त्यस्तो चिजमा संलग्न भएको छ भने यो त एकदम आपराधिक काम हो, दण्डनीय कुरा हो। तर तपाईँको चाहिँ कतिपय कुराहरू नबुझिकनै बढी प्रचार भएको पनि हुनसक्छ। अब त्यो चाहिँ छानबिनबाट सबै कुराहरू देखि नै आउँछ। र त्यही त कोरोनाको नामबाट अन्तर्राष्ट्रिय व्यापार फर्स्ट आएको छ अहिले होइन। र नेपाल जस्तो देशबाट पैसा भएर गएको छ, फेरि त्यसबाट नि गएको छ। र अस्ति भर्खर प्रधानमन्त्रीज्यूले बेसारको प्रसङ्ग ल्याए पछाडि हामी नै फेरि प्लेकार्ड बोक्दै बेसारको विरोध गर्दै गएका छौँ होइन। नेपालको जडीबुटीहरू, नेपालका हरेक चिजहरूमा औषधीय गुण छ र यी चिजहरू चाहिँ जडीबुटीहरू उपयोगबाट केही न केही राहत हुन्छ। र त्यही तपाईँको बेसार पनि हाम्रो चाहिँ सामान्य गाउँघरमा यसो हात खुट्टा काट्यो, केही भयो, मर्क्यो होइन, तपाईँको चाहिँ घाउ भयो, ठोकिएर चाहिँ घाउ भयो, नङ उठ्यो भने तेलमा मिसाएर, तोरीको तेलमा मिसाएर दलेर काम्रो बाँधिए पछाडि हाम्रो त्यो घाउ पाक्दैन, सुक्छ, निको हुन्छ। त्यसैले तपाईँको चाहिँ त्यसमा गुण छ भनेरै हामी चाहिँ हरेक चाहिँ तरकारीमा चाहिँ बेसार हालेर खान्छौँ। त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा राम्रो गरेकै छ। ज्वानो चाहिँ 3 पानी रक्सीमा पड्काएर चाहिँ खुवाइदिए पछाडि हाम्रो सुत्केरीले निको हुन्छ होइन, सुत्केरीलाई चाहिँ अब राम्रो गर्छ।
अनि यस्ता कतिपय चिजहरू छ हामीसँगै पाइने घटताप देखाइदिँदाखेरि होइन तपाईँको चाहिँ कस्ता ज्वरो त निको पारिदिन्छ होइन निमोनियाको जरा जस्तालाई पनि त्यसले चाहिँ निको पार्छ किम्बुको जरा खाएर निमोनिया चाहिँ निको पारिदिएको स्थिति छ हाम्रो गाउँघरमा तपाईँको चाहिँ हिजो कैयौँ चाहिँ हाम्रा जडीबुटीहरूले हाम्रो गाउँघरमै निको हुन्थ्यो तर आज अन्तर्राष्ट्रिय चाहिँ कम्पनीहरूले उसले बनाएको औषधि बेच्नु छ नि उसले बनाएको औषधि कमिसनमा बेच्नु छ नि लाखौँ होइन अरबौँ रुपियाँको चाहिँ औषधि बेच्नु छ त्यसको मेसिन बेच्नु छ त्यस कारणले गर्दाखेरि त्यस्ता खालका चिजहरूलाई अनि हाम्रा चाहिँ जडीबुटीहरूलाई चाहिँ प्रतिबन्ध लगाउनु छ अनि हामी नै कुरा बुझ्दैनौँ बेसारको प्रसङ्ग प्रधानमन्त्रीले के कोट्याउनु भयो हामी नै बेसारहरूले चाहिँ माग्यो यो हामी नेपाली पनि खोइ कहाँ पुग्न खोज्या हो म अलि जान्दिनँ होइन किनभने थाहा छ नि त बेसार चाहिँ एन्टिसेप्टिक हो भन्ने कुरा थाहा छ हिजो बेसार सबै प्रयोग गर्दै आएको चिज हो तपाईँको चाहिँ कुनै प्रसङ्गमा शरीरमा बेसार दल्ने पनि चलन छ तपाईँको चाहिँ मैले अघि त्यही भएर गाजालाई शिवबुट्टीको रूपमा प्रसङ्ग लिएँ शिवलाई आराध्य देव मान्ने हाम्रो चाहिँ खास गरी सन्त महन्तहरू जो तपाईँ शिवलाई नै मानेर शरीरमा वस्त्र समेत नलगाएर हिँड्छन् नि कैयौँ चाहिँ हाम्रो महन्तहरू होइन अनि उहाँहरूलाई कुनै ज्वरोले भेट्छ कुनै रुगाखोकी भेट्दैन शरीरमा खरानी दलेर हिँडेको छ उहाँहरू नियमित गाँजा सेवन गर्नुहुन्छ त्यही नियमित गाँजा सेवनको कारण उनीहरूको चाहिँ शरीरको इम्युनिटी पावर बढेको छ त्यसलाई अरू रोग केही पनि लाग्दैन न त उहाँहरूलाई चाहिँ निमोनियाले भेट्छ न त चिसो लाग्छ उहाँहरूलाई न त रुगाखोकीले भेट्छ केले भेट्दैन नि त्यसो भएको कारणले तपाईँको यसको रिसर्च गर्नु पऱ्यो नि अनि हाम्रै चिजलाई हेट गर्ने अनि 5 स्टार होटेलमा अन्तर्राष्ट्रिय ब्रान्डेड रक्सी रेड लेबल ब्ल्याक लेबल खोल्ने खाने अनि त्यसपछि रक्सी प्रतिबन्ध लगाउनुपर्छ भन्दै हाम्रो कोदोको रक्सी हाम्रो चाहिँ दिदीबहिनीले पकाएको कोदोको रक्सी चाहिँ माटो पनि घोप्ट्याउने यो अत्यन्त गलत संस्कार छ हाम्रो र कानुनले पनि त्यसरी बनाएको छ राज्य पनि त्यसै ढङ्गले बनाएको छ त्यसले यो सबै चिजहरूलाई अन्त्य गरेर मुलुकलाई समृद्ध बनाउने हो भने वास्तवमा यस्तो धेरै चिजहरूमा हामीले अब परिवर्तन गर्नु जरुरी छ चेन्ज गर्नु जरुरी छ त्यसैले तपाईँको चाहिँ यो कोरोनाको विषयमा पनि अब कोरोना सामान्य जीवनमा सरिन्छ किनभने सामान्यीकृत भइसक्यो अब यो तपाईँको चाहिँ तपाईँ र म बोलिरहेको छु म त सङ्क्रमित छ भने तपाईँलाई सर्छ तपाईँसँग सङ्क्रमित छ त मलाई सर्यो यो सर्यो त्यसो भएको कारणले यो सामान्य जीवन भइसक्यो र त्यो सामान्य लाइफमा चाहिँ त्यो कोरोना आइसके पछाडि अब के हो त उपाय भन्दा आफू बस्ने हो नि आफ्नो इम्युनिटी पावर के हो बढाउने हो नि र आफ्नो इम्युनिटी पावर बढाउनुको लागि के चिज छ त नेपालमा त्यही मध्ये अब बेसार पनि हुनसक्छ प्रधानमन्त्रीजीले बोल्नु कुरो त यो त्यस भएको कारणले अब धेरै औषधिहरू हाम्रो चाहिँ गाउँघरमा हाम्रो बारीको भित्तातिर त्यतिकै छ त्यसलाई चिनेर उपयोग गर्न सक्नु पर्यो चिन्नको लागि किताबको पाना पल्टाउने होइन किताबको पानामा त कहीँ लेखेको छैन त्यो चिन्नको लागि आफ्नै बाउआमालाई सोध्ने आफ्नै हजुरबा हजुरआमालाई सोध्ने उहाँहरूलाई पढ्ने उहाँहरूबाट सिक्ने अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बस्ने यही हो उपाय त्यसो भने उहाँहरू पनि हाम्रा पुर्खाहरू पनि तपाईँको चाहिँ एउटा किताब हाम्रा पुर्खाहरू पनि एउटा खानी हो तपाईँको चाहिँ एउटा ज्ञानको खानी हो उहाँहरूले चाहिँ लामो समयको चाहिँ प्र्याक्टिसबाट सिकेर आएको कैयौँ चिजहरू हामीले आज बिर्स्यौँ हामी पढ्ने लेख्ने भयौँ एकदम चाहिँ इङ्ग्लिस किताब पढ्न सक्ने भयौँ अनि त्यस पछाडि इङ्ग्लिस किताब पढ्दै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ अनि त्यस पछाडि हामी उता सिटामोलको कुरा पढ्न थाल्यौँ अनि सिटामोल पढ्दै डक्टर बन्न थाल्यौँ अनि यतापट्टिको चाहिँ घोडतापले बिर्सिन थाल्यौँ कुरो त यही हो नि यतातिरको अभिजालो बिर्सिन थाल्यौँ भएको यही हो त्यस भएको कारणले त्योलाई समेत नेपाली ज्ञानलाई नेपालको चाहिँ समृद्धिलाई नेपालमा भएको औषधिहरूलाई नेपालको जडीबुटीहरूलाई चिनेर अगाडि बढ्न सक्यौँ भने अरबौँ रुपियाँको चाहिँ यो विदेशी औषधि पनि किन्नु पर्दैन हस्पिटल धाउनु पनि पर्दैन र कसैलाई फेरि तपाईँ शरीर भन्ने चिज चाहिँ के हो भने सबैको शरीर उस्तै हुँदैन कसैलाई जटिल रोग लाग्न सक्छ कसैले क्यान्सर हुनसक्छ अब सधैँ मान्छे हिँड्दा क्यान्सर हुनसक्छ कतिपय मान्छे तपाईँको चाहिँ हार्टको मुटुको बिरामी हुनसक्छ हो त्यस्तोहरूलाई अब विशेष उपचार विशेष अपरेसन हो भने मात्रै तपाईँको चाहिँ हस्पिटल नत्रभरि अरू धेरै चिजहरूलाई आज कोरोनाबाट बच्नको लागि हामीले जुन आफूलाई चाहिँ जस्तो सुरक्षित राख्ने प्रयत्न गर्दा अरू रोगबाट पनि हामी सुरक्षित हुँदैछौँ नि त्यसैले तपाईँको चाहिँ यस्तो चिजलाई हामीले आफ्नै ज्ञान आफ्नै आर्जन आफ्नै जडीबुटीबाट चाहिँ हामी सुरक्षित हुन सक्छौँ भन्ने कुरामा हामी वास्तवमा बहस गरेर कसैलाई विरोध गरेर होइन सिकेर अगाडि बढ्नु जरुरी छ अहिले नेपाल सरकारको चाहिँ कानुन मन्त्रालय सम्हालिसक्नु भएको छ पूर्व सम्हालिसकेपछि अहिले छिमेकी राष्ट्रबाट लिएको चाहिँ बुहारी यो देशको नागरिकलाई चाहिँ 7 वर्ष पछाडि नागरिकता दिने भन्ने विषय अहिले संसदमा पुगेको छ
यो विषयमा वास्तवमा तराई भेगबाट एकदम ठुलो विरोध चाहिँ र्याली प्रदर्शन भइरहेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? यो चाहिँ के हो भने बिहे गर्ने उसको अधिकार हो। राष्ट्रभित्र पनि हुनसक्छ, अन्तर्राष्ट्रिय पनि हुनसक्छ। तपाईँको चाहिँ बिहे गर्ने चाहिँ अहिले नेपालको संविधानले के भन्छ भन्दा बिहे गर्ने चाहिँ अब पुरुषले महिलै ल्याउँछ भन्ने छैन। अहिलेको संविधानले के भन्छ, महिलाले पुरुष ल्याउन पनि सक्छ, पुरुषले महिला ल्याउन पनि सक्छ। अहिलेको संविधानले महिलालाई वंशको अधिकार दिएको छ। यो संविधानले महिलालाई वंशको अधिकार दिएको कारणले ऊ वंश र अंशको अधिकार दिइसकेको छ महिलाहरूलाई। वंश र अंशको अधिकार भनेको आफू जन्मिएको घरमा आफ्नो बाबुआमाको वंश चलाएर बस्नु सक्छ। अनि त्यसपछि वंश चलाएर बस्नको लागि आफ्नो बाबुआमाको सम्पत्तिमा उसको अंश लाग्छ, दाजुभाइसँग। हिजो त छोराहरूलाई मात्र अंश लाग्थ्यो, आज छोरीहरूलाई पनि अंश लाग्ने कारण संविधान हामीले बनायौँ। अब यो संविधान बनाइसकेपछि अब छोरी त बिहे गरेर रुँदै डोली चढेर अरू घरमा जाने जात त होइन। बरु आफ्नो मिलेको जीवनसाथी रोजेर त्यही घरमा ल्याएर बस्न सक्ने पनि उसको राइट पाइसक्यो। अब त्यसो भएको कारणले अब समानता भनेको त्यही हो। त्यही समानताको आधारमा हामीले संविधान बनायौँ। तर कानुन बनाउँदाखेरि हामीले समानता गर्न सकिरहेका छैनौँ, त्यसलाई असमानता गरेका छौँ। र नेपालमै जन्मेका चेलीहरूको नागरिकताको ग्यारेन्टी हामी गरिरहेका छैनौँ। तर विदेशमा इन्डियामा कोही चेली जन्मिँदै छ, नेपालको पुरुष नाम गरेको जुन आउने मान्छेले बिहे गर्ने रे त्यसलाई, त्यसो भएको कारणले उसको नागरिकताको ग्यारेन्टी अहिले यहाँ खोजिरहेका छौँ। त्यो जुलुस त्यसकै लागि हो। तर अब त्यो जुलुस गर्दै हुँदैन त भन्ने पनि होइन। मेरो चाहिँ मान्यता के हो भने कसैले बिहे गरेर लिएर आयो, पुरुषले आयो र महिलाले आयो, केही फरक परेन। र हिजोको कानुनमा के थियो भन्दाखेरि कारबाही नागरिकता त्यागेको कारबाही चलाएपछि पाउने खालको व्यवस्था थियो। हो यसमा अलिकति संशोधन गरेर कसैले नागरिकता त्यागेको प्रमाण पेश गर्यो भने बिहे भइहाल्यो नि। कोही एउटा चेली इन्डियामा जन्मेको छ, नेपालको कोही पुरुषले बिहे गर्यो, अनि ऊ आफ्नो इन्डियाको नागरिकता त्यागेर नेपाल आउँछ, आफ्नो जीवनै अब नेपाल हो भनेर आइसके पछाडि उसलाई नागरिकता दिन 7 वर्ष पुग्नु पर्दैन। उसले चाहिँ बरु उताको नागरिकता त्यागेको प्रमाणपत्र पेश गर। कुरा यति हो। त्यो प्रमाणपत्र पुरुष र महिलालाई समान गर्दै हुन्छ। कोही एउटा पुरुषले नेपाली चेलीसँग बिहे गर्यो, अनि म नेपाली नै हुन चाहन्छु र मैले उताको नागरिकता त्यागिने भने उसलाई पनि दिए हुन्छ। त्यसैले यसको कुनै डिस्क्रिमिनेसन नराखिकन 7 वर्ष 15 वर्षको प्रावधान नराखी अलिक झिझोलेको हामीले। त्यसो भएको कारणले उताको नागरिकता अर्को विदेशी इन्डियाको मात्र होइन नि, तब नेपालीले चाइनिज बिहे गर्न सक्छ होइन, नेपाली अफ्रिकन बिहे गर्न सक्छ। त अहिलेको जमानामा तपाईँको चाहिँ अहिले फेरि त यो वर्ल्ड चाहिँ विश्व त यति साँघुरो बनाइसक्यो। अब हिजोको थर खोज्दै त्यही आफ्नो ओल्लो गाउँ पल्लो गाउँ खोज्दै बिहे गर्ने चलन थियो। आज त ओल्लो गाउँ पल्लो गाउँ होइन, तपाईँको चाहिँ मेचीको मान्छे महाकाली पुगिरहेछ, महाकालीको मेची पुगिरहेछ, भारतको नेपाल आइरहेछ, नेपालको भारत पुगिरहेछ। त्यसको कारणले यस्तो स्थितिमा चाहिँ उसले सम्बन्धित देशको त्यो पुरुष भए पनि महिला भए पनि त्यो दुईटैलाई समान गरेर सम्बन्धित देशको नागरिकता त्यागेको प्रमाणपत्र पेश गरेपछि नागरिकता केही फरक पर्दैन। यो नै सोलुसन हो। यो सोलुसनमा जाने हो भने त्यहाँ तराईमा जुलुस पनि गर्नु पर्दैन, यहाँ के न राष्ट्रियताको भाषण लाउनेहरूले राष्ट्रियताको भाषण पनि लाउनु पर्दैन। आफ्नो मुलुक जन्म मुलुक छोडेर अनि त्यसपछि अर्को मुलुकमा चाहिँ बिहे गरेर आउँछ भनेपछि अनि उसले राष्ट्रियता चाहिँ बिगार्छ, त्यस्तो पनि कुरा पाल्ने हो। त्यस्तो पनि कुरा चाहिँ हामी सोचेर बस्ने हो। यी नेपालको वंशज हुँ भन्नेहरूले, सत्तामा बसेका कैयौँ मान्छेहरूले नेपालको राष्ट्रियता बेचेको हामीलाई थाहा छैन, राष्ट्रलाई डुबाएको हामीलाई थाहा छैन र भ्रष्टाचार गरेको हामीलाई थाहा छैन। र त्यसो भएको कारणले यहीँको वंशज हुँ भन्नेले देश डुबाउने। अनि त्यसपछि एउटा चेली चाहिँ तपाईँको चाहिँ काहीँ जन्मियो, चेली मात्र होइन मैले भने पुरुष पनि हो, कुनै देशमा जन्मियो, नेपाली चेलीले बिहे गर्यो, अनि त्यसपछि म नेपालमै बस्छु, म त मेरो चाहिँ श्रीमतीको घरमा बस्छु, म नेपालमै आएर बसेँ, अब मैले उताको नागरिकता त्यागेँ भनेर प्रमाणपत्र पेश गर्छ भने त्यो दुवैले नागरिकता दिँदा केही फरक पर्दैन। सोलुसन यही हो। यो सोलुसनभन्दा अर्को सोलुसनमा जान थाल्यो भने जुलुस हुन्छ, हडताल हुन्छ, विरोध हुन्छ, तपाईँको चाहिँ हङ्गामा हुन्छ, यो इस्यु बल्झी नै रहन्छ। संसदमा बहुमतले ल हामी सरकार पक्ष छौँ, सत्ता पक्ष छौँ, तपाईँको चाहिँ संसदको सरकारले लिएर आयो पास गर्नैपर्छ, पास गरौँला। तर पनि यो इस्यु टुङ्गिँदैन, यो इस्यु बसी नै रहन्छ। यो इस्युलाई टुङ्ग्याउने हो भने तपाईँको चाहिँ फेरि पनि यो बरु यो अहिलेको विधेयकलाई ड्रप गरेर वास्तवमा नागरिकता बिहे गरिसके पछाडि उसले बिहे दर्ता गर्नुपर्छ। अनि त्यस पछाडि उसले सम्बन्धित मुलुकको चाहिँ तपाईँको नागरिकता त्यागेको प्रमाणपत्र ल्याएपछि उसलाई नागरिकता दिए केही फरक पर्दैन। यसमा यो सोलुसनमा जाने बाहेक अर्को उपाय हुन्छ। हजुर, जस्तो पछिल्लो समय नेपाली राजनीतिमा जस्तो नेकपामा
चाहिँ पार्टी एकीकरण भएको पनि लामो समय भयो। पार्टी एकीकरण भइसके पछाडि 2 तिहाईको कम्युनिस्ट सरकार बन्यो। कम्युनिस्ट सरकार बनिसके पछाडि अहिले नेकपामा एउटा ठुलो तरङ्ग देखिएको छ। प्रधानमन्त्री ज्यूले चाहिँ अध्यादेश ल्याइसके पछाडि पार्टीमा केही विखण्डनहरू भएका छन्। आरोप प्रत्यारोपहरू गर्ने भइरहेछ। नेकपाको स्थायी कमिटीको बैठक पनि बसेको धेरै समय भइसक्यो, मिति तोक्दै गर्दै भइरहेको छ। के साँच्चीकै अब पार्टी विघटन हुन्छ या अब नेकपा नामको पार्टी त तपाईँको चाहिँ एउटा इतिहासको लामो प्रयत्नबाट लामो खण्ड विभाजन हुँदै त्यसपछि फेरि एकीकृत हुँदै बनेको पार्टी हो। एकीकरणमै बल छ भन्ने कुरा त अहिले सरकार गठन भएरै देखियो। जनताले त्यत्रो समर्थन गरेको छ। सायद यी दुईटा पार्टी मिलेर चुनाव नलडेका थियो भने नेकपा एमाले पहिलो नम्बर पार्टी त बहुमतले पुग्न गाह्रै थियो। केही कथम बहुमत पनि पुग्न सक्थ्यो होला, एमालेको त्यति नै राम्रो खेल्न थियो। तर जब दुईटा पार्टी मिलेर चुनाव लड्ने स्थिति भयो तब नेपाली जनताले यति ठुलो समर्थन गर्यो। त्यसले चाहिँ मिल्नुमै बल छ भन्ने कुरा चाहिँ देखिएको छ। त्यसले विभाजनको त कुनै शङ्का नै छैन, विभाजनको त सोच्नै सकिँदैन। अब कुनै कुनै नेताहरू कहिलेकाहीँ चित्त नबुझेर पदमाथि गर्छ। नेता विशेष, व्यक्ति विशेष पार्टीमा कहिलेकाहीँ पार्टीमै काम गरिरहेको अब साथीहरू पनि म फलानु पार्टी त्यागिदिएँ भन्ने सक्छ, चित्त बुझ्दैन। अनि त्यस पछाडि फेरि पार्टी भन्ने चिज चाहिँ के पनि हो, जसले पनि मैले पार्टीलाई यति योगदान गरेँ उति योगदान गरेँ भनेर एकदम मान्छे चाहिँ कराउँछ नि, उठ्छ नि, होइन। उसको स्वार्थकै लागि गरेको। प्रत्येक व्यक्तिले आफ्नो स्वार्थ हो, आफ्नो स्वार्थमा अलिकति पनि घाटा लागेको चित्त नबुझेको पार्टी छोड्नु यही देखिएको छ हामी। त्यसको कारणले अब तपाईँको चाहिँ नेपाली जनताको पक्षमा काम गर्नु पऱ्यो, नेपाली जनताको स्वार्थ राखेर काम गर्नु पऱ्यो। नेपाली जनता नेपाली राष्ट्र र पार्टीको स्वार्थ राखेर त्यसलाई ध्यान दिएर काम गर्ने पार्टी निरन्तर अगाडि बढाउँछ। तर निजी स्वार्थको लागि काम गर्नेहरूले छेडभङ्गै पार्टी त्याग्नु पनि सक्छ। हो त्यस्तो छिटपुट घटनाहरू हुन्छ, त्यो ठुलै नेताबाट पनि हुनसक्छ त्यस्तो छिटपुट घटना। तर पार्टी चाहिँ विभाजनै आउने खालको त्यस्तो कुनै सङ्केत हुँदैन, त्यस्तो सम्भावना पनि छैन। र पार्टीभित्र ठिक छ विषयहरूमा बहस हुन्छ, विवाद हुन्छ, त्यस पछाडि छलफल गरेर त्यसको निचोड पनि निक्लिन्छ। त्यसैले अहिले नेकपा अब बहसमै छ, विभिन्न इस्युहरू छन्। अब ती इस्युहरूमा चाहिँ दृष्टिकोणहरू अलग हुनसक्छ। दृष्टिकोण अलग्गै भयो, पार्टी नै अलग बनेको छ, होइन। अब दृष्टिकोण मिल्नेको पार्टी भन्ने त हो नि। त्यसमा अहिले जुन दृष्टिकोण मिल्नेहरूको अब एउटा पार्टी बन्छ, अर्को दृष्टिकोण मिल्नेहरूको अर्को पार्टी बन्छ। त्यसैले यहाँ चाहिँ नेकपाभित्र एउटा दृष्टिकोण मिल्नेहरूको एउटा विशाल पार्टी छ। र यो पार्टी चाहिँ त्यत्तिकै बनेको पार्टी पनि होइन, यो तपाईँको रातारात बनेको पार्टी पनि होइन। एउटा लामो सङ्घर्षको दौरान लाखौँ कार्यकर्ताहरूको चाहिँ मेहनत परिश्रम र लाखौँ नेपाली जनताको समर्थनले बनेको पार्टी हो। कहिलेकाहीँ ठुलै नेताहरू मैले बनाएको पार्टी भन्छ के, तपाईँ जनताले भोट नदिने हो भने कहाँ बन्द गर्छ? पार्टी अल्टिमेटली बनाउने जनताले नै हो। जनताले समर्थन र भोट दियो भने मात्रै पार्टी बन्छ। आज तपाईँको चाहिँ यो प्रतिस्पर्धामा कैयौँ हिजोका नेता मै हुँ भन्ने, राष्ट्रको चाहिँ मै ठुलो मान्छे भन्ने पनि त पार्टी बनाउन सक्छ, बनेन नि। जनताले समर्थन नगरेपछि बन्द रहेछ, कहाँ पुग्दो रहेछ? फेरि जनताको समर्थन जरुरी छ र अल्टिमेटली पार्टी जनताले नै बनाउने हो। नेता नेतृत्वले व्यवस्थापन गर्छ र त्यो व्यवस्थापनमा नेकपाका नेताहरू तयारै छन्, सक्षमै छन्। पार्टीलाई एक ढुक्का बनाएर अगाडि जान सक्छ। अब लगभग हामी कार्यक्रमको अन्तिम भागमा छौँ। विद्यार्थी कालदेखि चाहिँ एउटा राजनीतिको राष्ट्रिय राजनीतिमा पुगिसके पछाडि चाहिँ एउटा तपाईँले कानुन मन्त्रालय सम्हाल्नुभयो। नेपाली जनताको ठुलो इच्छा थियो शेरबहादुर तामाङ कानुन मन्त्री भएपछि केही हदसम्म आदिवासी जनजातिका मुद्दाहरू पनि केहीसम्म हल हुन्छन्, केही कानुन बदला भन्ने अपेक्षा थियो। तर तपाईँले एउटा सार्वजनिक कार्यक्रममा घटेकै घटनालाई चाहिँ तपाईँले अभिव्यक्ति दिँदाखेरि तपाईँको चाहिँ एउटा मन्त्री पद पुग्नु पर्यो, त्यो दिनलाई सम्झेर अलिकति केही थोरै भन्नु के बताए? अब विषय चाहिँ के हो भने अब हामी खास गरी कानुन क्षेत्र नै हो। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने कानुनबाटै के अरे आधुनिक राज्यको अवधारणामा कानुन बेगरको राजनीति पनि कानुन चाहिँ सर्वसाधारण जनताको पीडितहरूको पहुँचको न्याय हुनेहरूको पहुँचको न्याय हुने खाने वर्गको लागि होइन।
न्याय सत्ताधारीहरूको लागि होइन, न्याय जनताको लागि, शोषित पीडित नेपाली जनताको लागि। र न्याय ती जनताको पहुँचमा थियो, ती जनताको पहुँचमा न्याय ल्याउनु पर्यो भन्ने मेरो अभिप्राय हो। र कानुन सम्हालिसके पछाडि त्यो तर्फ मैले अलि अगाडि बढाएर मुलुकलाई भ्रष्टाचारले जर्जर बनाएको थियो। त्यसको कारणले त्यो भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ भन्दाखेरि कमसेकम भ्रष्टाचार कसले गर्छ? जनताले त गर्दैन, सर्वसाधारण जनताले गर्दैन, तल्लो तहकोले पनि गर्दैन। ठुल्ठुला भ्रष्टाचार त पदमै बसेकोले गर्छ, जो पदमा बस्यो उसैले गर्छ। अरू तपाईँ सर्वसाधारण जनताले एउटा भोटर्सले कहाँ छ के को भ्रष्टाचार गर्छ? त्यसले जो जिम्मेवार छ पदमा बसेको छ उसैले गर्छ नि। भ्रष्टाचार भनेको अब नीतिगत भ्रष्टाचार पनि हुन्छ, आर्थिक भ्रष्टाचार हुन्छ। अनि यस्ता चिजहरूलाई अन्त्य गर्नुपर्छ। त्यसैले पदमा बसेकाहरूको एकचोटि सम्पत्ति जाँचाउन भने त्यो कानुनी त बनाउँ भन्ने अभिप्राय सुरु पनि गरेको हो। अनि त्यस पछाडि भ्रष्टाचार अदालतमा पनि हुन थाल्यो होइन। तपाईँको चाहिँ त्यहाँ मिलेमतोमा चाहिँ मुद्दा फैसला हुन थाल्यो। अनि त्यस पछाडि एउटा सामान्य अधिकृत जागिरबाट सुरु गरेको मान्छे होइन, तपाईँको चाहिँ बिस्तारै न्यायाधीश हुँदै अगाडि हुँदै जिल्ला उच्च हुँदै सर्वोच्चसम्म पुग्दाखेरि उसको सम्पत्ति सरकारले दिएको तलब र भत्ता जोड्ने भन्दा 100औं होइन 1000औं गुणा बढी भएको छ। के कारणले हुन्छ होला त्यसको खोजी त गरौँ त भनेर तपाईँको चाहिँ कुनै कर्मचारीको त्यस्तै हुन्छ। राजनीतिमा लाग्यो भने पनि त्यस्तै हुन्छ। गाउँमा सामान्य उसबाट चप्पल लाउँदै यसो सामान्य कमिटीबाट सुरु गरेर हुन्छ। अनि हुँदै हुँदै पालिकामा पुग्छ, पालिका हुँदै तपाईँको चाहिँ क्षेत्र पुग्छ, क्षेत्र हुँदै जिल्ला पुग्छ, जिल्ला हुँदै तपाईँको चाहिँ होइन प्रदेश, अनि केन्द्रीय सांसद, अनि त्यसपछि मन्त्री हुन थाल्छ। अनि त उसको जीवनस्तर पनि त्यसरी नै बढ्न थाल्छ। तर उसले काहीँ लगानी गरेको पनि देखिँदैन, काहीँ तपाईँको व्यवसाय गरेको पनि देखिँदैन, आम्दानी यसबाट गऱ्यो नि त भन्ने केही पनि देखिँदैन। तर उसको पनि परिवर्तन हुँदै गएको छ भनेपछि त काहीँ न काहीँ तलमाथि छ, काहीँ न काहीँ हिसाबमा तलमाथि छ, काहीँ न काहीँ कमिसन खाएको छ। त्यसो भएको कारण ती सबैको सम्पत्ति हेरौँ, खुल्ला गरौँ, मैले कानुन नै त्यही बनाऊँ भनेर लागेकै हो। अनि ती सबै लागिसके पछाडि केही मान्छेहरू मेरा विरुद्ध लाग्यो कि यसले साँच्चै यस्ता चिजहरू चाहिँ अगाडि बढायो भने हामीमाथि त अप्ठ्यारो पर्छ, छानबिनमै आयो भने त हामी त पर्छौँ भन्ने खालको चाहिँ स्थिति धेरै मान्छेलाई परेकै हो। त्यसपछि शेरबहादुर तामाङ भन्ने मान्छे अलिकति मान्छेलाई बिजेकै थियो। त्यो बिजेको कारणले कहाँनिर न्यु पाइन्छ भन्ने हिसाबले त्यो त सामान्य घटना हो, त्यो घटिरहन्छ होइन। त्यस्तो चिजलाई अब कहिलेकाहीँ बोल्दाखेरि जिब्रो पनि चिप्लिन सक्छ। हामी तपाईँको चाहिँ खास गरी भाषागत हिसाबले पनि पूर्ण ज्ञान नहुनसक्छ, चिप्लिन सक्छ। तर त्यही इस्युलाई, त्यही बोलीलाई यति ठुलो प्रचार गरे, यति ठुलो हाइलाइट गरे कि हो न हो अब यसले चाहिँ सारा सबै डुबायो भन्ने जस्तो प्रचार गरेँ। अनि त्यो प्रचार भइसके पछाडि अब मैले एक हिसाबले सार्वजनिकको मागी पनि मागेँ। मैले चाहिँ अब कसैले यदि यति चोट पुगेको छ भने सर यो चाहिँ म माथि चाहन्छु भनेर मागी पनि मागेँ। त्यसपछि त्यो घटना साम्य पनि भयो। तर जब साम्य हुन थाल्यो केही मान्छेहरूलाई अब छटपटी सुरु भयो कि यो त यसबाट त निक्लिन नसक्ने भयो भनेपछि प्लान्ड वेमा मान्छेहरूले अझ बढी चाहिँ कोठामा बसेर योजना बनाएर प्रचार गर्न थाले। जब कोही मान्छे तपाईँ नियत बसै प्लान बनाएर कोठाबाटै योजना बनाएर प्रचार गर्न थालेपछि यो त सेलाउँदैन भन्ने कुरो त मैले बुझेँ। यो इस्यु त सेलाउँदैन। जब सेलाउँदैन भनेपछि मैले किन बसेको छोड्नु नै उचित हुन्छ भन्ने निष्कर्षमा पुगेकै हो। र मैले त्यति बेला सम्झेको चाहिँ के हो भने नेपाली जनता जसलाई न्याय दिनको लागि काम गरिरहेको थिएँ, जसलाई न्याय होस् भनेर काम गरिरहेको थियो, कानुनमा सुधारौँ भन्ने खोजिरहेको थियो, अदालतलाई पारदर्शी बनाऊ भन्ने कुरो खोजिरहेको थिएँ, प्रशासकहरू तपाईँको चाहिँ पदाधिकारीहरू जो पदमा बस्छन् उनीहरूलाई चाहिँ पारदर्शी बनाऊ, उनीहरूलाई भ्रष्टाचार मुक्त बनाऊ भन्ने कुरा खोजिरहेको थिएँ। यो काम अब अधुरो रहने भयो, यो काम अब अगाडि नबढ्ने भयो भन्ने आधारमा मलाई त्यतिखेर एक किसिमले भावुक बनाएको हो। तर पद छोड्नु पर्दाको कारणले होइन। पद त म अहिले पनि तपाईँको चाहिँ तपाईँबाट अप्ठ्यारो छोड्दिनँ भने पद भन्ने चिज के हो? त्यो थाहै चिज त होइन। त्यसो भएको कारणले तपाईँ रहँदाखेरि अप्ठ्यारो भयो, ल छोडिदिनु पऱ्यो भने अहिले पनि छोडिदिनु। यो चाहिँ के चिज हो भने तपाईँको मूलत काम र त्यो कामलाई चाहिँ अब अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। र अहिले पनि भ्रष्टाचारको इस्युमा हामीले कैयौँ कानुनहरू कडाइ बनाउनु पर्ने ती कानुनहरू बनाउन सकेका छैनौँ। सार्वजनिक गरौँ न, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण भनेर अब त्यो त्यति बेला मैले कानुन संशोधन गरेर अगाडि बढाएको थिएँ। मन्त्री परिषदमा पुगिरहेको थियो, अब म छोडिहालेँ। मन्त्री परिषदबाट संसदमा आउँदाखेरि त्यो दफा नै हटेर आयो। मैले त्यतिखेर सार्वजनिक रूपमा संसदमा पनि बोलेको छु, कसले हटायो यो दफा, को यो दफा हटाउने भनेर मैले एकदमै च्यालेन्ज पनि गरेको थिएँ। तर तपाईँको चाहिँ हट्छ। यस्तो स्थिति यस्तो बन्या हो। त्यसैले
तपाईँको चाहिँ सर्वसाधारणको पहुँचमा कानुन पुर्याउनै पर्छ, अदालत पुर्याउनै पर्छ। अदालतमा मुद्दा पर्नु भने मान्छे चाहिँ खुसी हुनुपर्छ नि। अदालतमा मुद्दा पऱ्यो नि, मलाई न्याय अब अदालतले दिन्छ भनेर खुसी हुनु पऱ्यो नि। तर मुद्दा पऱ्यो भनेपछि मान्छे थर्कमान भएर डराएर भाग्नुपर्ने स्थिति, यस्तो स्थिति पनि बन्छ। त्यस भएको कारणले तपाईँको चाहिँ काहीँ केही कसैले मलाई न्याय दिएन भने न्याय दिने ठाउँ त अदालत छ भनेर मान्छे जनता एउटा चाहिँ भरोसा गर्ने ठाउँ हो नि। तर अदालतमा मुद्दा पऱ्यो भने पछाडि मान्छे थर्कमान भएर डराएर भाग्नुपर्ने, र जो एकदम गरिब निमुखा छ उनले त त्यसको फी पनि तिर्न सक्दैन, उनले त्यहाँको त्यो वकिलको फी पनि तिर्न सक्दैन, ऊ अदालतसम्म जान पनि सक्दैन। अनि त्यस पछाडि हाम्रो प्रशासनबाट पनि हप्की र दप्की उसैलाई हुन्छ। अनि त्यस पछाडि जो पहुँचवाला छ, पहुँचवालाले के व्यवस्थापन मिलाउँछ, अब त्यो सर्वसाधारण जो पीडित छ उसले जित्नु पर्दैन, पीडकले चाहिँ मुद्दा जित्ने स्थिति बनिरहेको छ। त्यसैले यस्तो स्थितिमा सुधार गर्नको लागि हामीले केही कुराहरूमा अझै लड्नु आवश्यक छ। र आम नेपाली जनताले म आह्वान पनि गर्न चाहन्छु, तपाईँहरू युवा आवाजलाई सशक्त बनाउँदै लानुहोस् र आगामी दिनमा यसको नेतृत्व गर्ने, अगुवाई गर्ने मान्छेहरू देखा पर्नेछन्, उनीहरू आउनेछन्, हामी पनि साथमै हुनेछौँ र यसरी चाहिँ आम नेपाली जनतालाई एउटा चाहिँ न्यायको पहुँच पुर्याउने अभियानमा हामी लाग्नुपर्छ। हुन्छ सर, कार्यक्रमलाई समय दिनुभयो, धेरै एकदमै धन्यवाद छ। खोटाङमा स्वागत गर्नुभयो र आज खोटाङमा छु म, र खोटाङमा खास गरी आउनुको कारण पनि थियो कि यहाँ चाहिँ हाम्रो एउटा प्रजातन्त्रका सेनानी सबैले चिनेको आदरणीय तपाईँको स्वर्गीय सर्वोदन राई जो खाल्डे सेरमा जन्मिनु भएको थियो, उहाँले 7 सालको क्रान्तिमा पनि योगदान पुर्याउनु भएको थियो। त्यसै गरी तपाईँको चाहिँ 18 सालमा दिगदेल कब्जा गरेर त्यसपछि ऐसेल खर्क कब्जा गर्न जाने क्रममा उहाँ चाहिँ वास्तवमा त्यहाँ उहाँहरूको योजना असफल भयो कि उहाँ निर्वासित हुनुभयो र नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँले पुर्याएको योगदानलाई तपाईँको चाहिँ अलिक ओझेल परिरहेको अवस्थामा हामीले चाहिँ अब उहाँको नामबाट स्वर्गीय सर्वोदन राई स्मृति प्रतिष्ठान खडा गरेका छौँ। मान्य उषाकला राई त्यसको अध्यक्ष हुनुहुन्छ र धेरै लब्ध प्रतिष्ठित गण्यमान्य व्यक्तित्वहरू त्यसमा रहेर अहिले प्रतिष्ठान गठन भएको छ। र त्यो प्रतिष्ठानको नाममा उहाँको सर्वोदन राईको जग्गा घर जग्गा चाहिँ प्रतिष्ठानमा सार्नको लागि हामी यहाँ आएका थियौँ। त्यो काम सम्पन्न भएको छ र उहाँको परिवार केशव राई, सर्वोदन राईको छोरा केशव राईले जो हस्तान्तरण गर्नुभयो निःशुल्क दानको रूपमा चाहिँ आफ्नो घरबारी, आफ्नो चाहिँ घर समेत तपाईँको चाहिँ प्रतिष्ठानको नाममा हस्तान्तरण गर्नुभएको छ। 12 रुपियाँ मुलुका चाहिँ हस्तान्तरण गर्नुभएको छ र त्यसमा अब उहाँको परिवार खास गरी अब सर्वोदन राईको छोरा रुद्र राई पहिला खानेकुल गाविस अध्यक्ष पनि हुनुहुन्थ्यो, पार्टीको नेता पनि हुनुहुन्थ्यो खोटाङको, उहाँहरू र उहाँको चाहिँ अब भाइ केशव राई, त्यस पछाडि उषाकला राईले त्यसको अध्यक्ष पनि हुनुहुन्छ। र त्यसरी चाहिँ हामी एउटा प्रतिष्ठान खडा गर्ने र त्यो जग्गामा अब एउटा चाहिँ सङ्ग्रहालय, नेपालको पूर्वी भेगको सङ्ग्रहालय, खास गरी किराँतहरूको संस्कार संस्कृतिलाई पनि त्यहाँ राख्ने। त्यसरी यहाँ पूर्वी भेगमा जति पनि अब हाम्रा पुराना संस्कार संस्कृतिहरू छन्, हाम्रा पुराना चिजहरू छन्, ती सबै कुरालाई सङ्ग्रहालय पनि राख्ने र नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याएका धेरै मान्छेहरूको अध्ययन अनुसन्धान केन्द्रको रूपमा चाहिँ त्यसलाई विकास गर्ने भन्ने उद्देश्यका साथ हामीले त्यो जग्गा चाहिँ प्रतिष्ठानको नाममा सारेका छौँ, निःशुल्क रूपमा सारेका छौँ र त्यसलाई अगाडि बढाउने उद्देश्यले त्यो जग्गा पास गर्ने सन्दर्भमा खोटाङमा आएको थिएँ। र सम्पूर्ण अब खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई म एकदमै नमस्कार गर्न चाहन्छु तपाईँ मार्फत, र तपाईँको मिडियालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, धेरै प्रगतिको कामना गर्न चाहन्छु। तपाईँ सम्पूर्ण यस मिडियामा लाग्नुभएका पत्रकार साथीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामी चाहिँ केन्द्र छलफल गऱ्यौँ। अर्को हप्ता फेरि फरक विषय लिएर हामी उपस्थित हुने रहेछौँ। तबसम्मका लागि खोटाङ टुडे अनलाइन टिभीका टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।